नमस्कार। उज्यालो रेडियो नेटवर्कको रात्रि प्रस्तुति श्रुति सम्वेकमा प्राविधिक साथी सशिन्द्र गौतमसँगै म अच्युत घिमिरेको स्वागत छ। श्रुति सम्वेकको मंगलबारको श्रृङ्खलामा हामी चिना हराएको मान्छे सुनिरहेका छौं। हरिवंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको 9औं श्रृङ्खला हामीले गएको साता सुन्दा त्यसको शीर्षक थियो लेनिन, माओ त्से-तुङ, किम इल सुङ र महजोडी। हरिवंश आचार्यले कोरियाको व्याख्या गर्नुभएको थियो त्यहाँ र कोरिया प्रवेश गर्दा हरियो भिसाले आफूले पाएको दुःखको बारेमा पनि उहाँले कुराकानी गर्नुभएको थियो र नेपालीहरूले भोग्ने गरेको समस्या पनि त्यसमा लेख्नुभएको थियो। अब आज हामीले यस्तै अरू अध्यायहरू प्रस्तुत गर्छौं। आजको सुरुको अध्यायमा कालो पट्टी रहेको छ भने अर्को अध्याय जनआन्दोलन प्राथमिक उपचार कोष भन्ने शीर्षकमा छ र त्यसभन्दा उता माओ त्से-तुङको तकमा भन्ने शीर्षकको छ। सुरुवात कालो पट्टीबाट हामीले गर्छौं। हरिवंश आचार्यको चिना हराएको मान्छेको 10औं श्रृङ्खला पृष्ठ 182 बाट अब वाचन हुन्छ। 2046 सालको आन्दोलन उत्कर्षमा पुगेको थियो। चुने अनुसार राजा वीरेन्द्र पञ्चायतको भारी झिकेर बहुदलीय व्यवस्थाको भारी गणेशमान सिंहलाई बोकाउन चाहन्थे र अन्तर्राष्ट्रिय क्षेत्रबाट डेमोक्रेटिक किङको दर्जा पाउन लालायित थिए। तर राजाका पनि राजाहरू जो राजालाई पनि राज गर्थे उनीहरू डेमोक्रेसीको डे पनि सुन्न चाहँदैनथे। हामी प्रजा त सडकमा ओर्लेका थियौं, तर उनी आफ्नो परिवार विरुद्ध आवाज उठाउन सक्दैनथे। नारायणहिटी दरबारभित्रको सडकमा आवाज उठाएर त्यहाँभित्र एक्लै जुलुस निकालेर के गर्ने? परिवार विरुद्ध आवाज उठाउन गाह्रो रहेछ भन्ने कुरा पछि उनको हत्या भएबाटै थाहा पाइन्छ। 2046 सालको आन्दोलन अलि शिथिल हुँदै गएको थियो। नाटककार अशेष मल्ल गुनासो गर्न थाले। आन्दोलन चलाउन लाग्यो, फेरि चर्काउनु पर्यो। केही गरी यो आन्दोलन तुइयो भने तपाईँ हामीले त यो देशमै नबसे पनि हुन्छ। अब हामी कलाकार साहित्यकारहरू मुखमा कालो पट्टी बाँधेर सडकमा बसौँ र प्रजातन्त्र बिना अभिव्यक्ति स्वतन्त्रता हुँदैन भन्ने नारा दिउँ। हाम्रो यही सल्लाह भयो। हामी सबैभन्दा पहिले सत्यमोहन जोशी कहाँ गयौँ। उनले हुन्छ म आउँछु भने हाम्रो हौसला बढिहाल्यो। त्यसपछि डायमन शमशेर राणाका घर गयौँ। उनले भने मलाई त यो आन्दोलनमा कसैले वास्तै गरेका थिएनन्, तपाईँहरू बोलाउन आउनुभयो, म आउँछु। कमलमणि दीक्षितले पनि आउँछु भने हाम्रो हौसला अझ बढ्यो। मुखमा कालो पट्टी बाँधिदिनको भोलिपल्ट डायमन शमशेरलाई फ्रान्स जानु रहेछ। उनी आफ्नो कृति सेतो बाघ अरू भाषामा छाप्ने बारे कुरा गर्न जान लागेका रहेछन्। उनले थपे, होस् म बरु समातेर थुने भने फ्रान्स जान्न, तर आन्दोलनमा अवश्य आउँछु। त्यस बखत धेरै लेखक आउन डराए। कमलमणि दीक्षित, यादव खरेल, पारिजात, युद्धप्रसाद मिश्र, आनन्ददेव भट्ट आदि पाका मान्छेहरू आइदिए। तुलसी भट्टराई, विष्णुबेबु घिमिरे, शारदा शर्मा, रामेश, रायन, मन्जुल आदि सबै सहभागी भए। अघिल्लो दिन दरबारका दूतहरू आएर भने तपाईँहरू कालोपट्टि बाँधेर नबस्नुहोस्। हामीले भन्यौँ होइन, हामीले बाँध्नै पर्छ। हामीले आयोजना गरेको कार्यक्रममा हामी नै गएनौँ भने के होला? बरु हामीलाई नपठाउने हो भने एउटा उपाय छ। के उपाय? आजै हामीलाई समात्न लगाउनुहोस् पुलिसलाई। ओहो, तपाईँहरूलाई थुने भने त आन्दोलनले झन् उग्र रूप लिन्छ। भोलिपल्ट प्रज्ञा भवनमा भेला हुने कार्यक्रम थियो। त्यो थाहा पाएर अघिल्लै दिन प्रज्ञा भवनलाई सिल गरेर वरिपरि प्रहरीले घेरेछ। तर पहिले नै हामीले प्रज्ञा भवनको विकल्प पनि सोचिसकेका थियौँ। मुख्य मान्छेलाई पनि भनिसकेका थियौँ। घण्टाघर मुनि त्रिचन्द्र कलेजको कम्पाउन्डमा हामी सबै आइपुग्यौँ। नटराज ट्राभल्सका प्रजापति प्रसाईले हामी नजिकै आएर खुसुक्क भने मैले पुलिसले वाकीटकीमा कुरा गरेको रेडियोमा सुनेको। मदन कृष्ण र हरिवंशलाई समातेर महेन्द्र पुलिस क्लबमा ल्याउनु भनेको छ। तपाईँहरू भाग्नुहोस्। के गर्छन् कि यिनीहरूले? हामीले होइन, हामी भाग्दैनौँ भन्यौँ।
थुनिन जे हुन पनि तयारै भएर कालोपट्टि बाँधेको नभन्दै एकैछिनमा प्रहरीको एक जत्थाले कलेजलाई घेर्यो र भएजति सबै साहित्यकार कलाकारलाई ट्रकमा राखेर लग्यो बग्गी खानातिर। पारिजातको अशक्तता देखेर उनलाई त्यहीँ छोडिदियो। पछि कसैले ट्याक्सी खोजेर उनलाई उनको डेरामा पुर्याइदिएछ। पहिले त बग्गी खानाभित्र हामी सबैलाई एउटै हलभित्र राखिएको थियो। सबै हँसी मजाक ठट्टा गर्दै बसिरहेका थियौँ। एकछिनपछि प्रहरीले युद्धप्रसाद मिश्र मदन दाई र मलाई गाडीमा राखे। हामीलाई लिएर गएको देखेर सबैजना कराए, तर प्रहरीले लग्यो। प्रहरीले युद्धप्रसाद मिश्रलाई महेन्द्र पुलिस क्लबको चौरमा राख्यो। हामी दुईजनालाई चाहिँ माथि लिएर गएर एउटा कोठाभित्र छिरायो। त्यहाँ डिआइजी अच्युत कृष्ण खरेल, काठमाडौँको सिडिओ र अरू प्रहरी थिए। अच्युत खरेलले के छ भाइहरू बसौँ भन्दै हामीलाई सोफामा राखेर सोधे, चिया खाने? हामीले भन्यौँ खाउँ न त। चिया आउँदै थियो, खरेलले कुरा सुरु गरे। तपाईँहरूले मुखमा कालोपट्टि किन बाँध्नु भएको? हामीले भन्यौँ अभिव्यक्ति स्वतन्त्रताका लागि, वाक स्वतन्त्रताका लागि, प्रजातन्त्र प्राप्तिका लागि। खरेल सोध्दै गए, नेपालमा तपाईँहरूलाई जस्तो बोल्ने छुट अरू कसलाई छ र? अझ पुगेन? हामीले भन्यौँ हामीले मात्र बोल्न पाएर भएन नि, सबै नेपालीले बोल्न पाउनु पर्यो। त्यसबेला मान्छेहरू भन्ने गर्थे नेपालमा शरदचन्द्र शाहलाई जे गर्न पनि छुट छ, मदन कृष्ण र हरिवंशलाई जे बोल्न पनि छुट छ। चिया खाएपछि लौ त जानुस् भने हामीलाई फेरि गाडीमै राखेर बग्गी खानामै पुर्याइयो। हामी फिर्ता आएको देखेर सबै कलाकार साहित्यकारले ताली पिटे। उनीहरू सबै चिन्तित रहेछन् हामीलाई केही गर्ला कि भनेर। हामीले सबै कुरा भन्यौँ। साँझ परेपछि सबैलाई छोड्यो। हामीलाई नछोडेको भए आन्दोलन झन् चर्कने डर रहेछ सरकारलाई। छोडे पनि भोलिपल्टदेखि आन्दोलनले नयाँ उचाइ लियो। पत्र पत्रिकाले तपाईँहरूलाई महेन्द्र पुलिस क्लबमा लगेर के गर्यो भनेर प्रश्न गरे। हामीले जे भएको थियो त्यही भन्यौँ। हामीलाई केही गरेनन्, सोफामा राखेर चिया खाए अनि कुरा गरे। अच्युत कृष्ण खरेलले भोलिपल्ट घरमा फोन गरेर भने, ए भाइ ल तपाईँहरू चाहिँ साँच्चैकै स्पष्ट कुरा गर्ने मान्छे हुनुहुँदो रहेछ। पुलिसले चिया खुवाएर सोफामा बसाएको कुरो भनिदिनु भयो। यही कुरा अरूले भएको भए हामीलाई यस्तो यातना दिए आदि इत्यादि भनेर अन्तर्वार्ता दिन्थे। ल धन्यवाद है तपाईँहरूलाई। गोपाल चित्रकारले हामीले मुखमा कालो पट्टी बाँधेर बसेको फोटो सेटेलाइट मार्फत विश्वभर छरिदिएर धेरै देशका पत्र पत्रिकाले छापे, जसले गरेर आन्दोलनको उचाइ अझ बढ्यो। 2046 सालको आन्दोलन सफल भयो। देशमा बहुदलीय व्यवस्था लागू भयो। केही योगदान दिन पाएकोमा गर्व लाग्छ। तर त्यत्रो मान्छेको बलिदानबाट प्राप्त प्रजातन्त्र, बहुदलीय व्यवस्था दरबारबाट खोसेर ल बहुलवादी नेता हो, तिमीहरू धेरै भोकाएका छौ, अब तिमीहरू पनि खाओ धनी बन भनेर दिएको जस्तो भयो जनताका लागि। हुन त सबै नेता त्यस्ता होइनन्। नेता भन्ने बित्तिकै खराब जात हो भन्ने अर्थ नलागोस्। धेरै पीडित नेता कार्यकर्ता पनि छन् विभिन्न पार्टीमा। तर जो सत्तामा उक्लन्छन्, जो झण्डा हल्लाउँछन्, जो झण्डाको वरिपरि भन्कन पाए, धेरैले खाए, राल चुहाए अनि त्यही झण्डाले राल पुछेर हिँडे। पञ्चहरूले 10 खाए, बहुदलवादीहरूले 100 खाए, गणतन्त्रवादीहरूले 1000 खाए, जसले खाए तिनले पचाए। कसले हिसाब माग्ने? हिसाब माग्नेले पनि खाए, हिसाब बुझाउनेले पनि खाए। हिसाब बुझाउने र हिसाब माग्ने मिलेर खाएपछि कसले समाउने? राजा वीरेन्द्रका सपरिवार मारिए। कसरी मारिए? तुरुन्तै पत्ता लाग्यो, गोलीद्वारा मारिए। गोली हान्ने पनि पत्ता लाग्यो, छोराले हानेको रहेछ। मान्छेहरू भन्छन् छोराले नै हान्यो, तर कसको छोराले हान्यो? म पद्मसुन्दर लावतीको छोराको बिहे भोजमा बानेश्वरको एउटा रेस्टुरेन्टमा गएको थिएँ। म पुग्नु अघि तत्कालीन युवराज दिपेन्द्र भर्खर त्यहाँबाट फर्केका रहेछन्। अनि त्यहाँ एउटा भाइले भन्यो, हत्तेरी दाई तपाईँ एकैछिन ढिला आउनुभयो, अघि भर्खर यहाँ दिपेन्द्र सरकारले कस्तो कुरा गरिबक्स्यो। मैले सोधेँ, कस्तो कुरा? सरकारले भनिबक्स्यो, यो देश बिग्रेकै मेरो बाबु लुरे भएर हो, साला म भएको भए एक एकलाई ठिक पारिदिन्थे। यो कुराले के अन्दाज लगाउन सकिन्छ भने राजा वीरेन्द्र लुरे रहेछन्। उनलाई तह लगाउनुपर्छ भन्ने मनस्थिति छोरामा पलाइसकेको थियो। राजा वीरेन्द्र मारिए, अर्थात् 248 वर्ष पुरानो राजतन्त्र गोली लागेपछि कोमामा गयो। नारायणटी दरबारको अपरेसन थिएटरभित्र राष्ट्रिय र अन्तर्राष्ट्रिय राजनीतिक डाक्टरहरूलाई छिर्नै दिएन। ज्ञानेन्द्र आफै डाक्टर भएर राजतन्त्रको गोली झिक्न खोजे, ढङ्ग पुगेन, राजतन्त्रै ढल्यो।
हामीले अभिनय गरेको चलचित्र बलिदानमा मैले एउटा संवाद बोलेको छु। प्रत्येक 10-10 वर्षमा नेपालमा एउटा साना ठुला आन्दोलन भएका छन्। 2007 साल, 2017 साल, 2036 साल, 2046 साल। तर 2062-63 को आन्दोलनमा त आधुनिक स्वचालित हतियार बोकेर आउने पार्टी नै उदाइसकेको थियो। रगतको खोलो त्यो आन्दोलन अघिदेखि नै धेरै बगिसकेको थियो। जनता झस्के, प्रजातन्त्र जान लाग्यो। ज्ञानेन्द्रले प्रजातन्त्र खान लाग्यो भनेर बहुदलवादी नेताहरू भ्रष्टाचारी भएको, परिवारवादमा चुर्लुममा डुबेको, नेताहरूसँग देश चलाउने ढङ्ग नभएको पनि जनताले बिर्सिदिए र फेरि एकपटक नेताहरूलाई साथ दिए। नेता भ्रष्ट भयो भने तिनीहरूलाई चुनावबाट हटाउन सकिन्छ, तर राजा स्वेच्छाचारी भयो भने त तिनलाई हटाउन युग कुर्नुपर्छ भन्ने सोचेर जनता फेरि आन्दोलन गर्न सडकमा ओर्लिए। त्यसवखत जनताले प्रजातन्त्र मात्रै मागेका थिए। प्रजातन्त्र पनि नदिएपछि ब्याज समेत थपेर गणतन्त्रै लिएर आन्दोलनबाट फर्किए। यो आन्दोलनमा हामीले एउटा छुट्टै भूमिका निभाउन पायौँ। पारिवारिक समस्या बढ्यो भने घर बर्बाद हुन्छ। जातीय, वर्गीय, धार्मिक, भाषिक, क्षेत्रीय समस्या बढ्यो भने देश बर्बाद हुन्छ। अहिले देशमा देखा परेका जातीय, वर्गीय, धार्मिक कुरालाई नेताहरूले कसरी सम्बोधन गर्ने हुन्? देश भएर पनि पहिचान खोजिरहेकाहरूलाई पहिचान दिनै पर्छ, तर देशले एउटालाई पहिचान दिँदा अर्कोलाई समस्या नहोस्। यहाँ वर्गीय समस्या झन् ठुलो छ। ठकुरी भन्नासाथ सबै ठकुरी सम्पन्न र सम्मानित छैनन्। हुम्ला जुम्लामा बस्ने कति ठकुरीहरू यो शताब्दीमा पनि निरक्षर छन्। गाडी देख्न पाएका छैनन्, मिठो के हो भन्ने थाहा पाएका छैनन्। मान्छे जन्मदा जाति, वर्ग, भाषा छानेर जन्मन पाउँदैन। मान्छे बन्ने भ्रूणको कुनै जात, भाषा, धर्म हुँदैन। जुन वर्ग, धर्म, भाषा बोल्नेको गर्भभित्र त्यो खस्छ। त्यो गर्भबाट बाहिर निस्केपछि उसका आमा बाबुले जे भाषा, धर्म, संस्कृति मान्छन् त्यही कुरो उसले सिक्छ। चिस्नोका झ्याङमा भेटिएका अनाथ बालबालिकालाई जुन जातले लगेर पाल्छ ती त्यही जातका हुन्छन्। नेपालबाट धर्मपुत्र, धर्मपुत्री बनाएर युरोप, अमेरिका लगेका बालबालिका अङ्ग्रेजी, फ्रेन्च, जर्मन बोल्न थाल्छन् र चर्चमा प्रार्थना गर्छन्। म पनि ब्राह्मणको कोख छानेर जन्मेको होइन। ब्राह्मण हुन पाऊँ भनेर प्रकृतिलाई दरखास्त हालेको पनि होइन। त्यस्तै देशमा लाखौं गरिब ब्राह्मण होलान्, क्षेत्रीय र जनजाति होलान्। ब्राह्मणवाद, खसवादमा उनीहरूको केही भूमिका छैन। मधेसमा पिछडिएका कति वर्ग छन्, त्यस्ता पीडितलाई एउटै चस्मा लगाएर नहेरियोस्। ती गरिब ठकुरी, गरिब ब्राह्मणहरूले कसलाई शोषण गरेर राज्यमा तिनीहरूको कहिले पहुँच पुग्यो? तिनीहरूलाई टेढा आँखाले हेऱ्यो भने अन्याय हुन्छ। हाम्रा नेताहरू हिटलर पनि भए, अब बुद्ध पनि हुन सिक्नुपर्छ। देशका सबै जात जाति, भाषाभाषीले म यो देशको नागरिक हुँ, मलाई नेपाली हुन पाएकोमा गर्व छ भनेर बाँच्न पाउन्। मदनबहादुर हरिबहादुर टेलिफिल्ममा मैले नकारात्मक भूमिका निभाएको छु। मलाई गाउँमा जात जातिमा फुट गराएको, जातपातको कुरा बढाएको भन्ने आरोपमा प्रहरीले नियन्त्रणमा लिन्छ अनि म पनि आफू त्यहाँबाट उम्कनकै लागि प्रहरीलाई स्पष्टीकरण दिन्छु। हेर्नुहोस्, म जातवात छुवाछुतमा पटक्कै विश्वास नगर्ने मान्छे। मेरा त आमा नै 5 वटी हुनुहुन्छ। 5 वटी आमाले मिलेर जन्माएको मलाई। 5 जना आमाले कसरी जन्माउँछन् तँलाई? मेरी बाहुनी आमाले मेरो खुट्टा जन्माउनु भएछ, गुरुङनी आमाले टाउको जन्माउनु भएछ, विश्वकर्मा आमाले मेरो ढाड जन्माउनु भएछ, मधेसी आमाले मेरो हात जन्माउनु भएछ। म त जन्मदाखेरि टुक्रा टुक्रा भएर जन्मेको। अनि त कसरी जोडिस् त? फटाकुरा गर्छस्? हो, साँच्चै हो, फटाकुरा गरे होइन। मेरो बाले मेरो हात, खुट्टा, ढाड, टाउको सबै थोक डोकोमा हालेर बाँसबारी छाला जुत्ता कारखानामा लगी सिलाएर मलाई सिङ्गै बनाउनु भएको रे। त सानो हुँदा बाँसबारी छाला जुत्ता कारखाना त स्थापना भएकै थिएन, फटाकुरो गर्छस्? होइन, बाँसबारी छाला जुत्ता कारखाना बाहिर एकजना जुत्ता सिउने सार्की दाई थिए रे, उनले सिलाइदिएको रे जुत्ता सिउने आरोले। यी सम्वाद झ्वाट्ट सुन्दा हँस्यरो लाग्छ, तर गहिरिएर बुझ्दा मलाई कता कता राष्ट्रियताको भावना गाँसिएको जस्तो लाग्छ। हामी सबै नेपाल आमाका सन्तान हौँ। नेपाल आमाले हामीलाई आफ्नो गर्वबाट जन्माइन्। नेपाल आमा हामी सबैकी आमा हुन्। यी आमाकी पनि आमाले जन्माएका सबै आमाहरू मेरी आफ्नै आमा जस्तो लाग्छ। मलाई जस्तै हरेक नेपालीलाई त्यही लाग्दो हो। केवल केही नेताहरू सबै आमाहरूको अनुहारमा आमा नदेखि जात देख्छन् होला।
को आन्दोलन जाग्दै थियो। आन्दोलनमा सरकारी गोली र लाठी बर्सियो। धेरै मान्छे घाइते भए। काठमाडौँ मोडल अस्पतालमा घाइतेहरूको ताती लाग्न थाल्यो। आन्दोलनमा घाइते भएर आउनेसँग पैसा छ कि छैन, उपचार गरेको पैसा देऊ भनेर माग्न गाह्रो भयो। फेरि निःशुल्क उपचार गर्दा गर्दा अस्पतालले थेग्नै नसक्ने भइसकेको थियो। त्यही अस्पतालको अध्यक्ष र उपाध्यक्ष भएको नाताले हामी टुलुटुल हेरेर बस्न सकेनौँ। मदन दाई र म मिलेर जनआन्दोलन घाइते प्राथमिक उपचार कोष भनी 1 लाख रुपियाँ राखेर एउटा कोष खडा गर्यौँ। अस्पतालका डाक्टर र सञ्चालकले पनि अर्को 1 लाख थपिदिएपछि 2 लाखको कोष खडा भयो। कोष खडा भएको कुरा पत्र पत्रिका तथा रेडियो र टेलिभिजनहरूबाट प्रसारण भयो। कान्तिपुर टेलिभिजनले महजोडीद्वारा जनआन्दोलन घाइते उपचार कोष खोलेको समाचार स्क्रोल गरिदियो। टोल टोलमा रकम सङ्कलन गरेर कोषमा जम्मा गर्न थाले। कति साउमाजनहरूले पैसा दिए तर नाम प्रचार गर्नु पर्दैन भने एउटा जोगी पनि आएर 5 रुपियाँ दिएर गयो। त्यो कोषमा पैसा जम्मा गरेर जनताले यो आन्दोलनमा हाम्रो पनि समर्थन छ भनेर भोट दिएका हुन्। धेरै नेताहरूले फोन गरेर बधाई दिए। गिरिजाप्रसाद कोइरालाले पनि फोन गरेर भने तपाईँहरूलाई धन्यवाद, तपाईँहरूको यो गुण म जिन्दगीभर बिर्सन्न। तर त्यसपछि उनीसँग कहिल्यै भेट भएन। पछि गिरिजाबाबुको निधनताका हामी उनकै गृहनगर विराटनगरमा सुगन्धपुर टेलिचलचित्र सुटिङ गर्दै थियौँ। हामी सुटिङ क्यान्सेल गरेर उनलाई श्रद्धाञ्जली दिन काठमाडौँ आयौँ। आन्दोलन झन् चर्किँदै थियो। जनताको आन्दोलन दबाउन शाही सरकारले कर्फ्यू लगायो। प्राथमिक उपचार कोषको काम पनि भइरहेको थियो। साहित्यकार कलाकारहरू 2062-63 को आन्दोलनमा पनि कर्फ्यू तोडेर सडकमा उत्रने निर्णय भयो। मदन दाईको घर धोबीधाराबाट गल्ली गल्ली हुँदै दिल्ली बजार निस्केर सेना र पुलिसलाई छल्दै हामी बानेश्वरको गुरुकुलमा भेला भयौँ। त्यहाँबाट कर्फ्यूमा पनि नाराबाजी गर्दै पुरानो बानेश्वर चोकमा गएर बस्यौँ। करिब 200 जना जतिको समूह चोकमा बसेको मात्रै के थियो, गोली चल्न थाल्यो। हामी तित्तर-बित्तर भयौँ। पर्खाल नाग्दै व्यक्तिका घरभित्र छिर्यौँ। नजिकबाट गोली गएको आवाज आइरहेको थियो। हामी एउटा अपरिचित व्यक्तिको छिडीमा लुकिरह्यौँ। प्रहरीले घरभित्र पसेर खोजेन, फर्केर गयो। एउटा भोजमा एकजना प्रहरी इन्सपेक्टरसँग भेटेको थिएँ। उनले परिचय दिँदै भने, तपाईँहरूले आन्दोलन गर्दा बानेश्वरमा गोली हान्ने मै थिएँ। गोली चलाउने आदेश थियो, तर मैले तपाईँहरूलाई नलाग्ने गरी हावामा चलाएँ। अस्पतालभरि बिरामी छन्, तिनीहरूलाई कसरी खुवाउने? अझ अस्पतालमा बिरामीहरूलाई कुर्ने कुरुवाहरू छन्, उनीहरू पनि भोकभकै हुन्थे। उनीहरूलाई कसरी खुवाउने? त्यस बखत दिदीबहिनीहरूको संस्था टेवाल नेपालले केयर फर केयर गिभर भन्ने सेवा दियो। त्यस संस्थाका सदस्य मेगी शाह मीरा ज्योतिलाई सम्झन्छु। अरू दिदीबहिनीहरूको नाम सम्झना भएन। उनीहरूले मोडल अस्पताल, शिक्षण अस्पताल, वीर अस्पतालमा बिरामी कुराहरूलाई खाना खुवाउने कुरामा ज्यान दिएर सहयोग गरे। कर्फ्यूमा एम्बुलेन्स समेत चलन दिँदैन थियो। कर्मचारीहरू घर नगई अस्पतालमै सेवा दिइरहेका थिए। मारवाडी सेवा समाजले एम्बुलेन्समा हाल्ने पेट्रोल, डिजेल र कुरुवालाई खाना, चाउचाउ, चिउरा, पानी आदि ल्याइदिन्थे। राजेन्द्र खेतान धेरै खटेका थिए सेवा गर्न। सेना परिचालन भएको थियो। अस्पतालमा जुनसुकै बेला छापा मार्न सक्थ्यो। चन्दा सहयोग दिएको नोट चान्चुन धेरै भएकोले गन्न पनि गाह्रो थियो। पैसा बोरामा कोचेर राखेका थियौँ। केही गरी त्यो रकम जफत गरेर लगेको भए जनताको पैसा लुकायो होला भन्ने ठुलो अब्जस आउन सक्थ्यो हामीलाई। त्यो रकम रातभरि अस्पतालमै गनेर राख्थ्यौँ। डिपोजिट लिन बैंकहरू मान्दैनथे, किनभने त्यो पैसा आन्दोलनलाई सहयोग गर्न जम्मा गरेको हो। केही गरी डिपोजिट लिएको प्रशासनले थाहा पायो भने बैंकलाई नै कारबाही गर्न सक्थ्यो। बल्ल बल्ल एउटा बैंकले पैसा राखिदिन्छौँ भन्यो, तर रिसिप्ट दिन मिल्दैन। आन्दोलनको पैसा भएकोले विश्वास गर्नुहोस् भन्यो। हामीले त्यो पैसा लगेर बैंकमा राख्यौँ। पछिसम्म गर्दा 2,50,00,000 जम्मा भएको थियो। जनताबाट सङ्कलन गरेको पैसा कसरी पारदर्शी गराउने? एउटाले प्याच्च दुरुपयोग भयो भने दियो भने दाग लाग्ने कुरा भयो। अनि त्यो कोष सञ्चालन गर्न पूर्व न्यायाधीश कृष्णजङ रायमाझीको अध्यक्षतामा एउटा समिति बनायौँ, जसमा अधिवक्ता शम्भु थापा, पत्रकार महासङ्घका अध्यक्ष विष्णु नेष्ठुरी, पत्रकार कनकमणि दीक्षित, सुमन श्रेष्ठ, डाक्टर भरत प्रधान, डाक्टर सरोज दिताल, कोमल जोशी, इन्जिनियर भरत शर्मा लगायत हामी 2 जना थियौँ। मोडल अस्पताल, शिक्षण अस्पताल, वीर अस्पतालमा करिब 5,000 भन्दा बढी सानोदेखि लिएर ठूलो र चुनौतीपूर्ण घाइतेहरूको उपचार गरियो। घाइतेहरूमा कतिजनाले ज्यादै मानसिक तनाव पनि दिन्थे। यो भएन, ऊ भएन, यसो गरेन, उसो गरेन भनेर। कुनै घाइते त त्यो सम्पूर्ण आन्दोलनै आफैले गरेको ठान्थे। एउटा घाइतेले अस्पतालकी नर्सलाई जिस्काइदिएछन्।
नर्स स्टाफहरूले घाइते विरुद्ध झण्डै आन्दोलन गर्नु परेको थियो। अहिलेका जिउँदा शहीद मुकेश कायस्थलाई वीर अस्पतालमा यसै कोषले 3 लाख खर्च गरेर उपचार सुरु गरेको हो। आन्दोलन सकिएपछि मात्र सरकारले उनको उपचार खर्च बिहोर्न थाल्यो। भारतीय नागरिक मोहम्मद जागिर खाँलाई नेपालको आन्दोलनमा टाउकोमा गोली लागेको थियो। उनको उपचार क्रममा काठमाडौँ मोडेल अस्पतालमा निधन भयो। पेटमा गोली लागेका प्रद्युम्न खड्कालाई दिल्लीमा उपचार गराउन डाक्टर बसन्त पन्त र हामी 2 भारतीय दूतावासमा गयौँ। भारतीय दूतावासले दिल्लीबाट विशेष प्रकारको बिरामी सुताउन मिल्ने सिट जडेर हवाईजहाज ल्यायो र प्रद्युम्न खड्का आफ्ना ससाना छोराहरू, पत्नी र आफन्तलाई हात हल्लाउँदै मोडेल अस्पतालको एम्बुलेन्सबाट एयरपोर्टतिर लागे। उनको दिल्लीमै निधन भयो। शहीद विष्णुलाल महर्जन काठमाडौँ सतुङ्गलमा प्रजातन्त्र हरण विरुद्ध उर्लेको मानव सागरमा पौडी खेल्दै अघि बढेका थिए। चक्रपथमा मानव सागरमाथि प्रहरीले लाठी अश्रु ग्यास बर्साउन थाल्यो। विष्णुलाल महर्जन भुइँमा ढले। भागदौडको हुल उनको शरीर कुल्चँदै अगाडि बढ्यो। उनको मेरुदण्ड भाँचियो। काठमाडौँ मोडेल अस्पतालका चिकित्सकहरूले उनको धेरै सेवा गरे। 2 वर्षभन्दा बढी मोडेल अस्पतालमा उपचार गरियो। उनको फोक्सोले राम्रोसँग काम गर्न सकेको थिएन। डाक्टर बसन्त पन्तले जापानबाट डाक्टर साथी बोलाएर उनको फोक्सो चलाउन फोक्सोमा दुवैतिर पेसमेकर जडान गरे। मेरुदण्ड भाँचिएर चल्न नसक्ने शरीरलाई उनकी श्रीमती लक्ष्मी महर्जन, जसले प्रेम के हो, कर्तव्य के हो भनेर देखाइदिइन्, 2 वर्षभन्दा बढी अस्पतालमा कुरुवा भएर स्यारिन् र एउटी महान नारी बनिन्। विष्णुलाल महर्जन बोल्न सक्दैनथे, तर अस्पतालबाट घर जाने इच्छा व्यक्त गरेको अनुहारमा देख्न पाइन्थ्यो। नेपाल सरकारको सहयोगले व्हीलचेयर गोड्न सक्ने गरी उनका लागि नयाँ घर बनाइयो। घरमा मोडेल अस्पतालका नर्सहरूले सेवा दिन्थे। सेवा दिन बेला बेला डाक्टरहरू पनि पुग्थे। उनको स्वास्थ्य कुनै पनि बेला खराब हुन सक्थ्यो। दौडाएर अस्पताल लगिन्थ्यो। विष्णुलाल महर्जनका ससाना 3 छोराछोरी टुलुटुलु हेरिरहन्थे। लक्ष्मी महर्जनले अस्पतालमा गएर पतिको कुरुवा हुनु पर्थ्यो। छोराछोरीको पनि हेरविचार गर्नु पर्थ्यो। विष्णुलाल महर्जनको उपचारका लागि मात्रै प्राथमिक उपचार कोषले 25 लाखभन्दा बढी खर्च गरेको छ। तर विष्णुलाललाई डाक्टरहरूले 4 वर्षभन्दा धेरै बचाउन सकेनन्। उनी जिउँदो शहीदबाट अमर शहीद भए। मधेसमा आन्दोलन भयो। मधेस आन्दोलन पनि नेपालभित्र नेपालीले नै गरेको आन्दोलन थियो। त्यो आन्दोलन पनि राज्यले गरेको विभेद विरुद्ध थियो। त्यो आन्दोलनमा पहाडहरूको पनि समर्थन हुनुपर्छ भनी मधेस आन्दोलनमा शहीद भएकाहरूलाई सम्मान प्रकट गर्दै घाइतेको स्वास्थ्य उपचारका लागि आन्दोलन प्राथमिक उपचार कोषबाट 25 लाख रुपियाँ प्रदान गर्यो। यो उपचार कोषबाट शहीद भएकाहरूका परिवारलाई 1-1 लाख रुपियाँ र गम्भीर घाइते भई अङ्गभङ्ग भएका दुवै आँखा गुमाएकाहरूलाई 50,000 देखि 1 लाख रुपियाँसम्म प्रदान गरियो। सधैँ उपचार कोषको भारी बोकेर हिँड्न गाह्रो भयो। जनताबाट उठाएको पैसाको अपजस आउला भन्ने हामीलाई डर लागिरहन्थ्यो। त्यसपछि सुनिता मानन्दर श्रेष्ठको अध्यक्षतामा उपचार कोष गठन गरी हामी त्यसको सल्लाहकार मात्र भएर बस्यौँ। चोटपटक लागेका बिरामीहरू वर्षौंसम्म फलोअपमा आउँदै थिए। बाँकी रहेको 25 लाख रुपियाँ यस्तै किसिमको आन्दोलन भयो भने त्यसका लागि खर्च गर्ने, भएन भने 2 वर्षपछि मोडेल अस्पतालको कोषमा जाने गरी प्राथमिक उपचार कोष विधिवत रूपमा विघटन गरियो। त्यस कोषलाई काठमाडौँ मोडेल अस्पतालका चिकित्सक र कर्मचारीहरूले ठूलो सहयोग गरे। विशेष गरी आन्दोलनमा घाइतेहरूमा हड्डीको समस्या हुने भएकाले डाक्टर रोशन श्रेष्ठले धेरै मिहिनेत गर्नु पर्यो अनि घाइतेहरूसँग समन्वयन गर्नु परेकाले डाक्टर शम्भु उपाध्यायले ठूलो कसरत गर्नु पर्यो। संविधान सभाको चुनाव घोषणा भयो। आन्दोलन रोकियो। सदियौंदेखि शोषण गर्दै आएको एउटा वर्गलाई रिस उठ्नु स्वाभाविकै थियो। आन्दोलन रोकिएपछि मेरा एकजना मित्रको छोराको व्रतबन्धको निमन्त्रणा मैले पनि पाएको थिएँ। म तारे होटलको त्यो भोजमा पुगेँ। जसरी एउटा टोलको कुकुर अर्को टोलमा पुग्दा पुरै टोलका कुकुरहरू उल्टेर त्यहाँ आएको नयाँ कुकुरलाई झम्टन्छन्, मेरो हाल पनि त्यस्तै भयो। सबैको एउटै गुर्की थियो, तिमीहरू राजा विरोधी हौ। मैले भने हामी राजा विरोधी थिएनौँ, राजा जनता विरोधी भए। यदि जनताको भावना अनुसार राजा चलेको भए कसैले पनि विरोध गर्दैनथे। त्यसमध्येमा एकजना प्रभावशाली पूर्वजर साथ थिए। उनले औँला ठडाउँदै अङ्ग्रेजीमा भने, वी विल सी यू। श्रुति सम्वेकमा अहिले तपाईँले सुन्नुभएको वाचन हरिवंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको वाचन हो। यसको बाँकी अंश लिएर केही बेरमा आउनेछौँ। उज्यालो सुन्दै गर्नुहोला। सीधा कुरा प्रश्न विचार उज्यालो रेडियो नेटवर्क।
कार्यक्रम श्रुति सम्वेकमा तपाईंलाई फेरि स्वागत छ। श्रुति सम्वेक तपाईं अहिले उज्यालो रेडियो नेटवर्क काठमाडौँसँगै देशभरिका विभिन्न एफएम स्टेशनहरूबाट एकैसाथ सुनिरहनु भएको छ। हामी श्रुति सम्वेकमा हरिवंश आचार्यको आत्मकथा चिना हराएको मान्छेको 10औं श्रृङ्खला सुनिरहेका छौं। अब यसको बाँकी श्रृङ्खला सुनौं। पृथ्वीनारायण शाहले नेपाललाई एक सूत्रमा बाँधे, नयाँ नेपाल निर्माण गरे। नयाँ नेपाल त त्यतिखेरै बनेको, अहिले नयाँ नेपाल बनाउने भन्छन्। नेपाललाई कहाँ बनाउने र कहाँ घटाउने ठाउँ छ र नयाँ बनाउनु। पृथ्वीनारायण शाहलाई सारा नेपालीले सम्मान गर्नै पर्छ राष्ट्र निर्माताको रूपमा। राष्ट्र निर्माताका सन्तान राजाहरू देश बलियो बनाउनुभन्दा आफू बलियो र देशभन्दा आफू सम्पन्न हुनतिर लागे। पृथ्वीनारायण शाह महान व्यक्ति थिए भन्दैमा उनका 11-12 पुस्ताले जे गरे पनि स्याबासी दिन सकिँदैन। मेरा बराजु असल थिए भन्दैमा म पनि त्यति नै असल छु भन्न कहाँ मिल्छ र। हुन त राजा महेन्द्रले चीनसँग नेपालको बाटो नखोलिदिएका भए आज नेपाल नहुन पनि सक्थ्यो, अथवा भए पनि भुटानले जस्तै सर मे आई गो टु टोयलेट भनेर भारतलाई सोध्नु पर्थ्यो। उनले गरेको सबैभन्दा राम्रो काम यही हो। उनले अरू पनि केही राम्रा काम गरे, तर जनतासँग शासनको साझेदारी गर्न चाहेनन्। आफूले मात्र एकतन्त्री रूपमा शासन गर्न खोजे र प्रजातान्त्रिक शक्तिलाई कहिले जेल हाले, कहिले देशबाट खेदेर भारत पठाए। राजा महेन्द्रले भारत र चीन युद्धको फाइदा उठाई युद्ध जित्ने माओ त्से-तुङसँग घनिष्ठता बढाए अनि माओ त्से-तुङ रिसाउलान् भनेर कम्युनिस्टहरूलाई आफ्नो शक्ति विस्तार गर्ने अवसर दिए। महेन्द्रले सबै कम्युनिस्टलाई रोयल कम्युनिस्ट बनाउन खोजे, तर आधा जतो मात्रै रोयल कम्युनिस्ट भए पनि अरूलाई बनाउन सकेनन्। तिनले संगठन विस्तार गर्ने ठाउँ पाए। म सानो हुँदाखेरि बाटोमा रातो कपडाका पोकाहरू ठाउँ ठाउँमा भेट्टाइन्थ्यो। त्यसभित्र वरिपरि रातो, बीचमा सुनौलो, हेर्दाखेरि नै कमिजमा लगाउँ जस्तो लाग्ने माओ त्से-तुङको टाउको भएको तकमा जताततै भेट्टाइन्थ्यो। नेपालभरि त्यो तकमा धेरैले लगाए। मैले पनि त्यो तकमा धेरै पटक लगाएर हिँडेँ। माओ त्से-तुङको टाउको भएको तकमाको प्रभावले पछि नेपालका राजाहरूको टाउको भएको नोट छाप्ने शासनै बन्द भयो। एउटा मधेसी किसानको छोरो डाक्टर रामवरण यादव नेपालका प्रथम राष्ट्रपति भए। उनले राष्ट्रिय एकताका लागि खेलेको भूमिका नेपालीले सम्झिरहेका छन्। केही तत्त्वले युगौँदेखि मधेसको माटोसँग टाँसिएर बसेका पहाडी मुलका मधेसीलाई कौडीको मोलमा घरखेत बेची मधेस छोडेर हिँड्न बाध्य बनाए। मुखमा टक्क मिलेर बसेका दाँत ठाउँ ठाउँमा फुस्किए भने मुख कस्तो वाङ्ग देखिन्छ। मधेसबाट पहाडीहरू विस्थापित हुँदा मधेस पनि धेरै ठाउँमा त्यस्तै थोते भएको छ। आपराधिक मनस्थिति भएकाहरू बाहेक कुनै पनि मधेसीहरू पहाडे विस्थापित भएकोमा खुसी छैनन्। मधेसको अनुहारकै सौन्दर्य बिग्रिएको छ। पश्चिमा मुलुकहरूलाई आफ्नो मुलुकभन्दा हजारौं किलोमिटर पर रहेका कम्युनिस्टका कारण पनि उनीहरूको पेट पोल्न थाल्छ। उनीहरूले कम्युनिस्टको प्रभाव ओझेलमा पर्न जात जातिलाई मलजल गर्न थाले। भोट समेत हाल्दा कम्युनिस्ट राजनीतिलाई भन्दा जात जातिलाई भोट हाल्नु भनेर लगानी गर्न थाले। जातीय द्वन्द्व फैलाउन पाए चीन र भारतबीच रहेको नेपालमा आफ्नो स्वार्थ पूरा गर्न पाइन्थ्यो भन्ने दाउमा धेरै मुलुक छन्। तर यो कुरा थाहा पाएर पनि नेताहरू किन मौन छन्? हुन त सत्ता भनेको सत्तै हो। खाना नपाएर बिरालोको जस्तो अनुहार भएका नेता सत्तामा पुगेपछि बाघ जस्ता देखिन थाले। खपटा जस्ता गाला मखमली फूल फुलेको गमला जस्ता देखिन थाले। अगाडि पछाडि साइरन बजाउँदै दौडने गाडी, यता फर्के पनि सलाम, उता फर्के पनि सलाम पाएपछि, प्रहरी सेना प्रशासनलाई गुलाम बनाउन पाएपछि, राष्ट्र ब्याङ्कलाई सिरानी राखेर अर्थ मन्त्रालयको सिरा कोडेर, गृह मन्त्रालयलाई पाले राखेर, सत्ताको भाले भई सुत्न पाएपछि, मृग चित्तल हरिण खाएर हग्न पाएपछि, देशी विदेशी रक्सी खाएर मुत्न पाएपछि को सत्ताबाट ओर्लन चाहन्छ? पञ्चायत ढाले देश बन्ला कि भनेर पञ्चायत ढाल्न लागियो। पञ्चायत ढाल्यो तर देश उठेन। बहुदलीय प्रजातन्त्र आएपछि देशमा बहुरूपीहरू मात्र देख्न पाइयो, तर वास्तविक बहुदलीय प्रजातन्त्र देख्न पाइएन। गणतन्त्रले देश बन्ला कि भन्ने ठानेको हो, गणतन्त्रले खुट्टै टेक्न सकेको छैन। संविधान सभाले देश बन्ला कि भन्ने ठानियो, 9 अर्ब रुपियाँको पासो लगाएर संविधान सभालाई नै फाँसी दिइयो। नेपालमा भएका राजनीतिक परिवर्तनमा प्रत्यक्ष परोक्ष रूपमा हाम्रो पनि सहभागिता भएको। यो असफलतामा लज्जाबोध हामीले पनि गर्नुपर्छ, देशसँग माफी माग्नुपर्छ।
जाडो भएकाले मुतको न्यानोमा निदाउँछु भनेर एउटा मान्छेले ओछ्यान मुतेछ। एकछिन त तातो भएछ, तर केही बेरपछि मुतले ओछ्यान ढाडिएर हिलो भएपछि सुत्नै सकेन। पछि त्यही मुतले उसलाई जाडो बनायो। हाम्रा नेताहरूले पनि जनतालाई आफूतिर तान्न छेडेको आश्वासन दिए। केही हुल आकर्षित पनि भए, तर अहिले त्यो आश्वासन मुतको न्यानोले जिउ तताए जस्तै भयो। थाम्नै नसक्ने गरी थुप्रो थुप्रो ढुसी पर्न थाल्यो। नेताहरू दुर्गन्धित भएका छन्। त्यो दुर्गन्ध नेपाली जनताले सुँग्दै सहनु परेको छ। नेपालको अविकास भोग्नु परेको छ। देश यस्तो भएको बेला हामीलाई नेपाल सरकारले तकमा दियो, हामीले तकमा लिएनौँ। देश सम्मानित भएको बेला पो त तकमा लिनु, देश अपमानित भएको बेलामा के तकमा लिनु? फेरि तकमा सिफारिस गर्नेहरूले लाजै नमानी आफूलाई दोस्रो तेस्रो सिफारिस गरेर लिए। हामीलाई चाहिँ चौथो। एमालेको सरकार भएको बेला पनि गोर्खा दक्षिण बाहु चौथो सिफारिस गरेको थियो, हामीले लिएनौँ। सबैभन्दा ठूलो तकमा भनेको नेपाली जनताले गरेको माया हो, त्यो पाएका छौँ हामीले। जगदम्बा पुरस्कार, शुक्ला साहित्य पुरस्कार, राष्ट्रिय गौरव पुरस्कार, जेसिस पुरस्कार, अमेरिकाबाट पाएको ह्युमन राइट अवार्ड, आफ्नै विधाका पुरस्कारहरू, भैरव पुरस्कार, वासुदेव लिटर पुरस्कार आदि जनस्तरबाट पाएका थुप्रै पुरस्कार र सम्मानहरू स्वीकारेका छौँ। तकमा त नेपालका प्रथम राष्ट्रपति डाक्टर रामवरण यादवको हातबाट लिन मन थियो, तर अहिले देश दुःखी छ। देशको अवस्था ठिक भएपछि राष्ट्रले दिएको सम्मान पक्कै लिउँला। कसैलाई कसैसँग रिस उठ्यो भने सक्तो श्राप गरिन्छ, त्यसको सत्यानाश होस्। त्यो त मरे पनि मासु भात खान्थे, त्यसलाई हरियो बाँसमा तन्काएर लग्न नपुगे आदि। तर जसलाई सम्झेर सरापेको हो, त्यसको सत्यानाशको कामना गरिएको हो, न उसको सत्यानाश हुन्छ, न त उसलाई पछाडि कसैले सरापिरहेको छ भन्ने नै थाहा हुन्छ। व्यक्तिलाई व्यक्तिसँग रिस उठ्यो भने सक्तो श्राप गरिन्छ भने नेतासँग रिस उठ्यो उसको पुतला बनाएर जलाइन्छ। पुतला मन नपरेको नेतालाई सम्झेर बनाउने पराल कपडा र काठको मानव स्वरूप हो। जो नेतालाई सम्झेर पुतला बनाइएको हुन्छ, त्यो पुतलाको अनुहार लम्बाइ चौडाइ एक अंश पनि मिलेको हुँदैन। त्यो नमिलेको नेताको प्रतीक पुतला जलाउँदा न त्यो नेतालाई पोल्छ, न त्यो नेतालाई दुख्छ। हामीले एउटा प्रहसनमा भनेको थियौँ, मेरो पुतला जलाएर के हुन्छ? पुतला जलाउँदा मेरो त एउटा भुत्ला पनि जल्दैन। मैले सम्झँदादेखि सूर्यबहादुर थापाका कैयौँ पुतला जले, कीर्तिनिधि बिष्ट, मरिचमान सिंह, साथै अहिले आएर प्रचण्ड बाबुरामका पनि जलेका छन्। उनीहरूको पुतला जलाउँदा पनि उनका शरीरको एउटा भुत्ला पनि जलेनन्। सन् 2010 मे 1 का दिनदेखि माओवादी पार्टीले प्रधानमन्त्री माधव कुमार नेपालको सरकारलाई रिस पोख्न अनिश्चितकालीन आम हडताल आह्वान गर्यो। देशभरिबाट हडताल र आमसभाका लागि हजारौं कार्यकर्ता काठमाडौँमा ल्याइयो। विद्यालय, उद्योग, कल कारखानाभरि कार्यकर्ता राखेर घाँसपासको व्यवस्था गरियो। हडतालको विरोध गर्नेहरूलाई केही सुकेला मिकिलाले विरोध गरे भनेर प्रचण्डले नै गाली गरे। अझ कुनै नेताले त विरोध गर्नेको च्यान खनिदिन्छौँ पनि भने। सिङ्गे मुलुक जेल भए, सबै नेपाली माओवादीका बन्दी भए। विद्यार्थीले पढ्न पाएनन्, शिक्षकले पढाउन पाएनन्, ज्याला गरेर खानेले श्रम गर्न पाएनन्, बिरामीले ओखती गर्न पाएनन्, मृतकका आफन्तले मलामी जान पाएनन्। नेता भनेका जनताका अभिभावक हुनुपर्ने, जनताको आँसु पुछेर उनीहरूको दुःखमा आफू रुनुपर्ने। तर नेपालका नेतालाई सत्ता, हडताल, बन्द र उपलब्धिविहीन क्रान्ति बाहेक केही मन पर्दैन। माओवादीलाई बन्द फिर्ता लिन देश विदेश सबैतिरबाट दबाव आयो, तर वास्ता गरेन। नेपाल उद्योग वाणिज्य महासंघ लगायत थुप्रै सङ्घ संस्था मिलेर मे 7 मा काठमाडौँ बसन्तपुरबाट शान्ति र्याली निकाल्ने निर्णय भयो। आयोजक मध्ये हामी महजोडी पनि थियौँ। शान्ति सभामा जानेहरूलाई माओवादीले आफ्नो विरोधी सम्झियो। शान्ति र्याली नगर्न ठूलो दबाव आयो, तर जानै पर्ने थियो, बोल्नै पर्ने थियो। अत्याचार जसले गरे पनि त्यसको विरोध गर्नु नै थियो। 5 दिनसम्म आयात नहुँदा काठमाडौँका दोकानहरू रित्तिन थालिसकेका थिए। मानिसहरू भोकभोकै हुने स्थिति आयो अनि माओवादीप्रति मानिसको आक्रोश बढ्न थाल्यो। उसलाई नै भोट दिनेहरूले पनि उसको यो काममा समर्थन जनाएनन्। बाहिरबाट काठमाडौँ आएका माओवादी कार्यकर्ताले टोल टोलमा गई बन्द गर्दा घर घरबाट त्यसको प्रतिरोध हुन थाल्यो। कति ठाउँमा त माओवादी कार्यकर्ताले कुटाइ पनि खान थाले। माओवादीलाई पनि यो अनिश्चितकालीन बन्द गाढो हुन थालिसकेको थियो। यो बन्द अलि दिन लम्बिँदै गयो भने हामी पतनको बाटोमा पुग्छौँ भन्ने महसुस नेताहरूलाई हुन थालिसकेको थियो। शान्ति सभामा भाग लिन बसन्तपुर जाउँ भन्ने नारा हाम्रो फोटोसहित राखेर इन्टरनेट फेसबुकहरूमा राखियो। एसएमएस पत्र पत्रिकाहरूको पनि प्रचार प्रसारमा ठूलो भूमिका रह्यो। लाखौं जनता सेतो सर्ट, सेतो टी सर्ट लगाएर बसन्तपुर पुगे। हामी पनि बुढानीलकण्ठका छिमेकीहरू रामेश्वर केसी, मनोज शर्मा, जोबिन श्रेष्ठ, सन्तोष गौतम, क्याप्टेन महेश डङ्गोलसँगै हिँडेर बसन्तपुर पुग्यौँ र हिँडेरै फर्क्यौँ। मलाई नेपाल बार एसोसिएसनका अध्यक्ष प्रेमबहादुर खड्काले बारको गाडीमा लगिदिन्छु भनेका थिए, तर उनी काङ्ग्रेस भएकाले फेरि काङ्ग्रेसले माओवादी विरुद्ध महलाई प्रयोग गर्यो भन्लान् भनेर मैले मानिन।
त्यसपछि प्रहरीले पनि उसैको भ्यानमा पुर्याइदिन्छु भन्यो, तर गइन। स्वस्फूर्त रूपमा लाखौं जनता शान्ति सभामा भाग लिन बसन्तपुर पुगे। त्यस बेलालाई राजनीतिकरण नहोस् भनेर नागरिक समाज, बुद्धिजीवीहरूलाई मात्र सम्बोधन गर्न दिइएको थियो। ठाउँ ठाउँमा सेतो टी सर्ट लगाएर जानेलाई भिजिलान्ती भनेर आक्रमण पनि भयो। मदन दाईले यो बन्द भोलिसम्ममा फिर्ता लिनु पर्यो भनेर सम्बोधन गरे। मैले भोलिसम्म होइन, आजै फिर्ता लिनुपर्छ। हामी जनता भनेका मालिक हौं, नेता भनेका नोकर हुन्। हामीले भनेको मानेनौ भने कान समातेर निकालिदिन्छौँ भने। संयोग त्यस्तै भयो। माओवादीले त्यसै दिन आन्दोलन फिर्ता लियो। प्रधानमन्त्रीदेखि सबै राजनीतिक पार्टीका नेताहरूले हामीलाई बधाई दिए। फोन उठाउँदा उठाउँदा हैरान भयो। कसैले त तपाईहरूले जीवनमा गर्नुभएको सबैभन्दा ठूलो काम पनि भनिदिए। वास्तवमा माओवादीका ठूला नेताहरूले पनि हामीलाई मनमनै धन्यवाद दिए होलान्। उनीहरूलाई नै घाँडो भइसकेको बन्दले सुरक्षित अवतरण हुने मौका पाएको थियो। उनीहरू हामीसँग रिसाएका छैनन् भन्ने मलाई थाहा छ। मलाई व्यक्तिगत दुःख पर्दा सबैभन्दा पहिले सहानुभूति दिन आउने म प्रचण्ड नै थिए। तर केही नयाँ माओवादी साथीहरूले हामीले युरोपियन युनियनको पैसा खायौं, माधव नेपालले 2 करोड दिए भनेर भाषण पनि ठाउँ ठाउँमा गरेछन् अनि महजोडीको पनि पुतला बनाएर ठाउँ ठाउँमा जलाएछन्। हामीलाई त्यसवखत धेरैले प्रश्न गर्थे, दरबारसँग तपाईँहरूको सम्बन्ध कस्तो छ? राजाले तपाईँहरूलाई दर्शन भेट दिँदैन? राजासँग हाम्रो रङ्गमञ्चमा मात्र भेट हुन्थ्यो। उनीहरू दर्शक, हामी प्रस्तोता। 2042 साल साउन 18 गते जेठो छोरो जन्मिएर मीरा प्रसुति गृहकै बेडमा थिइन्। निर शाहले फोन गरेर भने, तपाईँहरूलाई महाराजा धिराज सरकारले भेट्न खोजिबक्सेको छ आज साँझ। हामी कुमार खड्ग विक्रम र शाहजादी शारदा शाहको घर कमलादीबाट निर शाहकै गाडीमा बसेर गयौँ। हामीलाई तल्लो तलाको वेटिङ रुममा राखियो। पञ्चायत विरोधी काम गर्ने भएकाले के भन्लान् भन्ने अप्ठ्यारो लागिरहेको थियो। जनरल शान्तबहादुर मल्ल, ताराबहादुर केसी, निर शाह पनि हामीसँगै थिए। उनीहरूको पनि बाहिरिया मान्छेको गाडी राजपरिवारको जमघटमा बस्ने हैसियत हुँदो रहेनछ। हामीलाई केही बेरपछि माथि बोलाइयो। राजपरिवारका धेरै सदस्यहरू बैठकमा थिए। सबैको हातमा गिलास थियो। मलाई पुत्रलाभ भएको उनीहरूलाई थाहा रहेछ। सबैले बधाई दिए। मैले कृतज्ञता प्रकट गरेँ। हामीले केही प्रस्तुति गरेर हँसाउनुपर्छ होला भनेर गएका थिएनौँ, तर त्यहाँ केही कुरा सुनाउन भनियो। कोसिस गऱ्यौँ, तर सबैजना मात्र अड्कलेर मात्र हाँस्दै थिए। दरबारका सदस्यहरू हाँस्ने बोल्ने पनि ठाउँ हेरेर गर्दा रहेछन्। उनीहरूलाई मान्छे हेरेर कस्तो बेलामा कसरी बोल्नुपर्छ, हाँस्नुपर्छ भन्ने थाहा हुन्छ अरे। 1 घण्टा जतिपछि राजा वीरेन्द्रले हामीलाई थ्याङ्क यू भने। त्यसको मतलब अब पुग्यो भन्ने रहेछ। हामी फेरि तल पहिलेकै कोठामा पुग्यौँ। जनरल शान्तबहादुर मल्लले हामीलाई 2,000 रुपियाँ दिँदै भने, ल यो तपाईँहरूलाई महाराजा धिराज सरकारले बक्सेको, यसलाई खर्च नगर्नुहोस्। सरकार असाध्यै खुसी भएर बक्सेको हो। सरकारले कसैलाई यसरी पैसा बक्सन्न, तपाईँहरूलाई मात्र बक्सेको हो। राजाले बक्सेको भनेर यी नोटलाई फ्रेममा हालेर राख्नुहोस्। मैले मनमा नै भने, जब 2,000 त राजाले मलाई दिनु पर्दैन, बरु मै राजालाई 3,000 दिन सक्थेँ। तैपनि तिरस्कार गर्नु भएन। मैले भने, पैसा जस्तो कुरा त्यसरी फ्रेममा हालेर राख्यो भने त पैसाको अस्तित्व नै हुँदैन नि। घर बनाउँदैछु, यो पैसाको सिमेन्ट किनेर प्लास्टर गर्छु र सरकारले बक्सेको भनेर भित्ता हेरिरहन्छु। शान्तबहादुर मल्ल खुब हाँसेर भने, म यो कुरा सरकारलाई बिन्ती चढाउँछु। राजारानी त्यहाँबाट गएछन् अनि हामीलाई फेरि अघिकै कोठामा बोलाइयो। अधिराज कुमार ज्ञानेन्द्रले भने, दाईको सवारी भयो, अब हामी बसौँ, अलिअलि पिउने होइन। उनले आफू बसेकै 3 सिटर सोफामा बस भन्दा हामीलाई त्यस बखतका अधिराज कुमारसँग एउटै सोफामा बस्न अप्ठ्यारो लाग्यो। ज्ञानेन्द्रले हातमा समातेर भने, बसौँ, केही अप्ठ्यारो मान्नु पर्दैन। हामीले व्हिस्की पनि खायौँ। मैले अधिराज कुमार ज्ञानेन्द्रलाई भने, सरकारलाई एउटा कुरा बिन्ती चढाउँ। सानैदेखि थापाहरूसँग सङ्गत भएकाले मलाई दरबारिया भाषा करिब करिब आउँथ्यो। ज्ञानेन्द्रले भने, भन, के भन्न खोजेको? मैले भने, सरकार त बाहिरबाट हेर्दा मात्र एकदम रिजर्भ जस्तो देखि बक्सिन्छ, तर यहाँ त कस्तो फ्रेन्डली लाग्यो। उनले हाँसेर भने, ए हो, म त्यस्तो देखिन्छु। अरूले पनि त्यसै भन्छन्। अलिअलि पारिवारिक कुराहरू भए। शाहजादी शारदा शाहले मासुको एउटा परिकार दिइन्। मैले सोधेँ, सरकार यो के हो? उनले भनिन्, यो मासुको बरी हो। मैले पनि भनिहालेँ, ए यो बरी, म चाहिँ हरि। हरिको मुखमा बरी। म बोल्दा खुब हाँसो गुन्जियो। त्यसपछि दरबारका कुनै पनि सदस्यसँग फेरि भेट भएको थिएन। श्रुति सम्वेकमा अहिले तपाईँले सुनिरहनु भएको वाचन हरिवंश आचार्यको आत्मकथा चिना राईको मान्छेको 10औं श्रृङ्खलाको वाचन हो। हामीले थ्याङ्क यूको मतलब शीर्षकको अध्याय वाचन गर्दा गर्दै यसलाई बीचमै रोकेका छौं। आज पृष्ठ 205 को सुरुवाततिरको बिन्दुमा रोकिएको छ। अर्को साता 11औं श्रृङ्खलामा 205 को यही बिन्दुबाट हामीले वाचनलाई अगाडि बढाउँछौं। श्रुति सम्वेकमा चिना राईको मान्छेको वाचन कस्तो लाग्दैछ हामीलाई प्रतिक्रिया दिनुहोला। ठेगाना shruti@unn.com.np।
हवस् त, अर्को दिनसम्मका लागि प्राविधिक साथी सशिन्द्र गौतम र म प्रस्तोता अच्युत घिमिरे बिदा चाहन्छौ। नमस्कार, शुभरात्रि।